नमस्कार, स्वागत छ एसटिएफ साप्ताहिक समाचारमा। प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। वरिष्ठ पत्रकार तथा प्रतिष्ठित नेपाली साहित्यकार समीरण छेत्री प्रियदर्शीको निधनमा पवन चामलिङद्वारा शोक प्रकट। साप्ताहिक प्रश्नोत्तरमा पूर्व मुख्यमन्त्री पवन चामलिङद्वारा विद्यार्थीहरूको अधिकार र आत्मसम्मानको पक्षमा सिक्किमेली जनगणलाई एक भएर अघि आउन अपिल। प्रेस क्लबको राजधानी स्थित पत्रकार भवनमा अज्ञात व्यक्तिहरूद्वारा तोडफोड। एसकेएम सरकारको कार्यप्रणाली अराजकतापूर्ण रहेको महासचिव कृष्ण खरेलको भनाई। पुलिस प्रशासन राज्यको शान्ति श्रृङ्खलालाई कायम राख्न विफल बनेको प्रवक्ता दर्नालको अरान। एसटिएफद्वारा एसकेएम पार्टीको एकल प्रभुत्व र तानाशाही प्रवृत्तिको निन्दा। अनि एसटिएफ पार्टीका पदाधिकारीहरू विभिन्न सामाजिक कार्यमा जुटे। सिक्किम, जहां देवों का वास है, जहां चारों धाम और 12 ज्योतिर्लिंग है एक ही जगह, जो बन गया है अब सिंघाम। अनि सिक्किमलाई हामीले चाहे जस्तै धरतीको सर्वश्रेष्ठ राज्य बनाउने हो। अब समाचार विस्तारमा। वरिष्ठ पत्रकार तथा नेपाली साहित्यका महान स्रष्टा समीरण छेत्री प्रियदर्शीको गत 12 फरवरीको दिन 85 वर्षको उमेरमा देवसन भएको छ। स्वर्गीय समीरण छेत्री प्रियदर्शीको आकस्मिक देवसनमा पूर्व मुख्यमन्त्री तथा एसटिएफ अध्यक्ष पवन चामलिङले शोक सन्देश जारी गर्नुहुँदै संवेदना प्रकट गर्नुभएको छ। शोक सन्देशमा वरिष्ठ पत्रकार तथा प्रतिष्ठित नेपाली साहित्यकार श्री समीरण छेत्रीको निधनले आफूलाई गहिरो चोट पुगेको बताउनुहुँदै स्वर्गीय छेत्री 1983 देखि निवेदन नामक समाचार पत्रबाट शानदार करियर प्रारम्भ गरिएको र त्यही समयदेखि उनी झिल्का, दार्जिलिङ टाइम्स आदि पत्रिकाको सम्पादक र लेखकका रूपमा पत्रकारिताको क्षेत्रमा संलग्न बन्न थालेको उल्लेख गर्नुभएको छ। यसका साथै त्यस बेलाको समयमा उनी नेपाली लघुकथा लेख्ने एकजना राम्रो कथाकार साथै कुशल नाट्यकार पनि रहेको शोक सन्देशमा जनाएको छ। शोक सन्देशमा पूर्व मुख्यमन्त्री चामलिङले अझ भन्नुभएको छ, स्वर्गीय श्री समीरण छेत्रीले आफ्नो लामो लेखन कार्यको क्रममा धेरै पुरस्कार प्राप्त गरेका छन्। 2009मा उनले साहित्य अकादमी पुरस्कार प्राप्त गरेका थिए भने 2005मा पादरी गंगा प्रसाद प्रधान पत्रकार पुरस्कार पाउने पहिलो व्यक्तित्व बनेका थिए। उनले 2015मा कञ्चनजङ्घा पुरस्कार पनि प्राप्त गरेका छन्। 16 मई 2018मा सिक्किम राज्य दिवसको अवसरमा सिक्किमका तत्कालीन राज्यपाल श्री श्रीनिवास पाटिललाई स्वर्गीय श्री समीरण छेत्री प्रियदर्शीलाई काशीराज प्रधान जीवनकाल पत्रकारिता पुरस्कार प्रदान गर्ने सौभाग्य मिलेको थियो। यसरी नै उहाँले उनका निधनसँगै हामीले एक प्रतिष्ठित साहित्यकार तथा प्रख्यात पत्रकारलाई गुमाएको र उनको निधनले पुर्याएको क्षति अपूरणीय रहेको पनि बताउनु भएको छ। स्वर्गीय छेत्रीका योगदान हाम्रो निम्ति अनमोल विरासत बनेको छ। व्यक्तिगत रूपमा उनको निधन मेरो लागि ठूलो क्षति बनेको छ। मैले एकजना प्यारो दाजु, लामो समयदेखि एक असल साथी र राम्रो मान्छेलाई गुमाएको छु भन्नुहुँदै स्वर्गीय छेत्री शोक सन्तप्त परिवार तथा मित्रगणप्रति पूर्व मुख्यमन्त्री तथा एसटिएफ अध्यक्ष पवन चामलिङले हार्दिक संवेदना प्रकट गर्नुभएको छ। अहिले गेजिङ सरकारी कलेज भवन निर्माण राज्यको प्रमुख चर्चाको विषय बनेको छ। यसै विषय सम्बन्धी साप्ताहिक प्रश्न अन्तर्गत पूर्व मुख्यमन्त्री पवन चामलिङलाई प्रश्न सोधिएको छ। प्रश्नमा मानव संसाधन विकास विभागका मन्त्रीसित भेट गर्न खोजिरहेका गेजिङ कलेजका विद्यार्थीहरूमध्ये 2 जनालाई सिक्किम पुलिसले पक्राउ गरेपछि अहिले उनीहरू कानुनी उल्झनमा परेका छन्। त्यसभन्दा पनि अघि बढेर एसकेएम प्रवक्ताले ती विद्यार्थीहरूलाई आतंकवादी र राष्ट्र विरोधी बताउनुसँगै त्यसबारे छानबिन गर्न केन्द्र सरकारलाई उजुरी समेत गरेको छ। अर्कातिर भने एसटिएफ सरकार कालमा पनि पुलिसले विद्यार्थीहरूमाथि अन्याय गरेको हुँदा एसटिएफसँग अहिले विद्यार्थीहरूको मुद्दामा आवाज उठाउने कुनै नैतिक अधिकार नभएको कुरो तपाईहरूका कतिपय आलोचकहरूले गरिरहेका छन्। तपाई के भन्नुहुन्छ भनी उहाँलाई सोधिएको छ।
यस प्रश्नको जवाबमा पूर्व मुख्यमन्त्री पवन चामलिङले भन्नुभएको छ, सर्वप्रथम म यो स्पष्ट बताउन चाहन्छु कि सिक्किमका विद्यार्थीहरूलाई आफ्नै सरकारले आतंकवादी र राष्ट्रविरोधी घोषणा गरेको यो पहिलो र एकमात्र घटना हो। सिक्किमको इतिहासमा यस्तो घटना कहिले पनि घटेको थिएन। त्यसैले यो कुरा निन्दनीय र धिक्कार योग्य छ। आफू पढिरहेको कलेज क्याम्पसको विकासको लागि विभागीय मन्त्रीसित भेट गर्न चाहने विद्यार्थीहरूलाई आतंकवादी र राष्ट्रद्रोही ठहराएबाट प्रजातान्त्रिक देशका नागरिकहरूको बुनियादी अधिकारबारे नै यो सरकारलाई ज्ञान छैन भन्ने कुरो छर्लङ्ग हुन्छ। यस्तो सरकारबाट विद्यार्थीवर्गको सपना, आशा, आकांक्षाको कदर हुने आशा के गर्नु? सत्तारूढ पार्टीको प्रवक्ताले राज्यका विद्यार्थी विरुद्ध यति निन्दनीय बयान कसरी दिन सकेका हुन्? म आश्चर्यमा छु। यसरी नै उहाँले अझ भन्नुभएको छ, अचम्मको कुरो त सरकारले अहिलेसम्म पनि आफ्नो बयान फिर्ता लिने कुनै नैतिक जिम्मेवारी र जरुरी महसुस गर्न सकेको छैन। विद्यार्थीहरूसँग माफी माग्ने कुरो त कता हो कता। राज्यको एक नागरिक र एक जिम्मेवार नेताका रूपमा म सरकारी बयानको कडा शब्दमा भर्त्सना र निन्दा गर्दछु र सरकारले आफ्नो बयान तुरुन्त फिर्ता लिने तथा विद्यार्थीहरूसँग बिना शर्त माफी माग्ने माग गर्दछु। साथै विकट र विपरीत परिस्थितिमा पनि आफ्नो अधिकारको निम्ति एकजुट बनेर विद्यार्थीहरूले देखाएको साहस र सङ्कल्पको निम्ति म विद्यार्थीवर्गलाई हार्दिक बधाई दिन चाहन्छु। पूर्व मुख्यमन्त्री चामलिङले म अनि हाम्रो पार्टी विद्यार्थीहरूको माग, हक, अधिकार अनि सम्मानको पक्षमा छौँ भन्नुहुँदै विद्यार्थीको अधिकार र आत्मसम्मानको पक्षमा सम्पूर्ण सिक्किमेली जनगण पनि एक भएर अघि आउन अपिल पनि गर्नुभएको छ। अन्याय र झुटलाई चुपचाप सहने हो भने न्याय र सत्य सधैँ दमित रहने अनि समाजमा अन्याय र झुटको बोलबाला चलिरहनेछ भन्ने आफ्नो विचारलाई उहाँले पूर्ण साझा गर्नुभएको छ। प्रश्न उत्तरको क्रममा पूर्व मुख्यमन्त्री तथा एसटिएफ अध्यक्ष चामलिङले अझ विस्तृत रूपमा भन्नुभएको छ, यस सरकारमा विद्यार्थीहरूले सामना गर्नु परेको असुरक्षाको स्थितिबारे तपाईहरू पूर्ण जानकार हुनुहुन्छ। गत वर्ष सिक्किम स्टेट युनिभर्सिटीका विद्यार्थीहरूद्वारा सरकार विरुद्ध कालो झण्डा उठाएको घटना तथा सोरेङ बीएड कलेजको पक्षपातपूर्ण भर्ना काण्डहरूबाट आज राज्यका विद्यार्थीहरूसँग सरकारले कस्तो व्यवहार गरिरहेको छ भन्ने कुरा खुलस्त भएको छ। विद्यार्थीहरूको सुरक्षा र सम्वर्धन कुनै पनि सरकारको पहिलो काम हो। सम्बन्धित मन्त्रीलाई भेट्ने एक सामान्य कुरोलाई लिएर विद्यार्थीहरूलाई धरना प्रदर्शन गर्नुपर्ने अवस्थामा पुर्याउने र उल्टै उनीहरूलाई मुद्दा मामिला लगाएर देशद्रोही र आतंकवादीको तोक लगाउने कार्यले सिक्किमको मान मर्दान मात्र भएको छैन, तर राज्यको नाममा कहिले नमिटिने धब्बा लगाउने काम पनि भएको छ। वर्तमान सरकारमा कोही पनि सुरक्षित नरहेको सत्यतालाई प्रकट गर्ने क्रममा राज्यका अध्ययनरत अरुण लिम्बू नाम गरेको विद्यार्थीलाई एकजना 90 भन्ने व्यक्तिले दिउँसै गान्तोकमा खुलेआम मार्ने धम्की दिएको घटनालाई उदाहरण स्वरूप उठान गर्नुहुँदै एसटिएफ अध्यक्ष चामलिङले आश्चर्यको संयोग के छ भने यो बर्बरतापूर्ण घटना मुख्यमन्त्री पीएस गोलेको धम्कीपूर्ण भाषण दिएको 2 दिनपछि घटेको हो, जहाँ मुख्यमन्त्री पीएस गोले र एसकेएम सरकारलाई अन्डर एस्टिमेट नगर्नु गोलेको टिम तयार छ भनेर खुला चेतावनी दिएका थिए। स्मरणीय छ कि अरुण लिम्बू त्यही विद्यार्थी हो जसले सरकारलाई विभिन्न मुद्दाहरूमा प्रश्न गर्दै आफ्नो आवाज उठाइरहेका छन्। एकजना सचेत विद्यार्थीमाथि सरकारले देखाएको यस किसिमको असहनशील व्यवहारले राज्यका युवाहरूको जीवन र भविष्यमाथि गम्भीर खतरा खडा भएको बुझ्न सकिन्छ। म यस जघन्य घटनाको घोर विरोध गर्दै प्रशासन समक्ष अपराधीलाई तुरुन्तै गिरफ्तार गर्ने र अरुण लिम्बूको ज्यानको पूर्ण सुरक्षा गर्ने माग गर्दछु भन्नुभएको छ। उहाँले अझ भन्नुभएको छ, यहाँ म यो कुरा स्पष्ट गर्न चाहन्छु कि यी घटनाहरूसँग एसटिएफ शासनकालमा 2014मा भएको विद्यार्थी र्यालीलाई तुलना गर्नु सही हुँदैन। म स्वीकार गर्दछु कि 2014को घटना अत्यन्तै दुर्भाग्यपूर्ण घटना थियो। परीक्षा शुल्क वृद्धिको निर्णयलाई फिर्ता लिनुपर्ने विद्यार्थीहरूको मागलाई आपसी समझदारीबाट तुरुन्तै सामान्य गर्न सकिन्थ्यो। त्यो कलेजको आन्तरिक मामिला थियो। विद्यार्थीहरू सर्वप्रथम कलेज कृतपक्ष कहाँ गएका थिए, जहाँबाट उनीहरूलाई विभाग समक्ष उजुरी गर्ने निर्देश वा सल्लाह दियो। त्यसबाट असन्तुष्ट बनेका विद्यार्थीहरूले शान्तिपूर्ण धरना आयोजना गर्ने निर्णय गरे। त्यो धरना प्रदर्शनीमा एसकेएम पार्टीका कार्यकर्ताहरू घुसेर पुलिस लगायत मुख्य न्यायाधीशसम्मका गाडीहरूमा ढुङ्गा हान्ने काम गरियो
राजमार्ग अवरुद्ध गरियो। शान्ति श्रृङ्खला भङ्ग भएपछि स्थितिलाई साम्य बनाउन पुलिस प्रशासनले हस्तक्षेप गर्न पर्यो। त्यसबेला म राज्य बाहिर थिएँ। जब मैले सो खबर पाएँ, मैले तुरुन्तै कलेजसम्मका सबै शुल्कहरूलाई मिनाहा गरी शिक्षालाई पूर्णतः निःशुल्क बनाउने घोषणा गरेँ। उत्तरको अन्तमा उहाँले म अझ पनि दोहोर्याउन चाहन्छु कि विद्यार्थीहरूले त्यो स्थितिको सामना गर्नु दुर्भाग्यपूर्ण थियो। तर शान्तिपूर्वक सुतिरहेका विद्यार्थीहरूमाथि मध्यराती जबरजस्ती गर्नु, उनीहरूको फोन खोज्नु, कस्टडीमा हाल्नु, उनीहरूमाथि दण्डविधानका विभिन्न धाराहरू लगाउनु, आतंकवादी र देशद्रोहीसम्म भन्नु अनि केन्द्रीय एजेन्सीहरू लगाएर छानबिन गर्ने माग गर्नु जस्ता कदमहरूसँग त्यो घटनाको तुलना हुनै सक्दैन भन्नुभएको छ। यसका साथै एसकेएम सरकारले विद्यार्थीहरूप्रति गरेको यस किसिमको बेइज्जती र घृणा र अन्यायको दुष्भाव बहुत लामो रहने र यसलाई कम आँक्न सकिँदैन भन्नुहुँदै उहाँले त्यसैले आक्रमणकारी सरकारी निहत्या विद्यार्थीहरूमाथि गरिरहेको दादागिरी र अन्यायको गम्भीर घटनाबाट आम जनताको ध्यान हटाउने काम कसैले पनि नगरौँ भनी आग्रह पनि गर्नुभएको छ। राज्यमा दिन प्रतिदिन अनेकौं घटनाहरू घटिरहेको छ। असामाजिक तत्त्वहरूको रगरगी बढिरहेको छ। शान्ति र सुरक्षित राज्यमा घटित अनेकौं विभत्सजनक घटनाहरूले सिक्किमेली समाजलाई वर्तमान समयमा बिथोलिरहेको छ। गत जनवरी महिनामा रौते रुम्तेक स्थित गुरुकुलको गौशालाको गाईमाथि अज्ञात व्यक्तिहरूद्वारा प्राणघातक हमला गरिएको थियो भने जनवरी महिनाकै अन्ततिर रेखोलाको सिङ्गा बाहिनी देवीथानमा आगलागी भएको थियो। यस प्रकारको घटना हुनु सिक्किमको इतिहासमा दुर्भाग्यपूर्ण बनेको छ। लोकतान्त्रिक प्रणालीलाई सम्पूर्ण नागरिकका पक्षमा कल्याणकारी र न्यायसङ्गत तुल्याउनका निम्ति सञ्चार मिडियाले अहम भूमिका निभाउने गर्दछ। भारत देशका 22औं राज्य बनेदेखि यता राज्यमा चौथो स्तम्भले सुचारू रूपले आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। अहिले घरि प्रेस क्लबको पत्रकार भवनमा असामाजिक तत्त्वहरूले ढुङ्गा हानी तोडफोड गरेको घटना राज्यमा चिन्तासँगै चर्चाको विषय बनेको छ। गत 9 फरवरी 2021मा तादोङको एमपी गोलास्थित पत्रकार भवनमा अज्ञात मान्छेहरूले ढुङ्गा हानी तोडफोड गरेको छ। यसै विषयलाई लिएर प्रेस क्लबका अध्यक्ष जोसेफ लेप्चाले पुलिस प्रशासन समक्ष एफआईआर दर्ज पनि गर्नुभएको छ। लोकतन्त्रको चौथो स्तम्भमाथि प्रहार गरिएको यस प्रकारको काण्ड अत्यन्तै निन्दनीय रहेको विज्ञजनको भनाइरहेको छ। यसका साथै तोडफोड गर्नेलाई पुलिस प्रशासनले पक्राउ गरी कानुनी कारबाही गर्न तथा यस प्रकारको असामाजिक क्रियाकलापलाई पूर्ण रूपले रोक्न प्रशासन र सरकारले विशेष पहल गर्न जरुरी रहेको नागरिकहरूले बताएका छन्। राज्यमा तथाकथित परिवर्तनको आगमनसँगै राज्य र राज्यवासीले दिन प्रतिदिन सङ्कटकालीन अवस्था झेल्नु परिरहेको तथा आम जनतादेखि लिएर विद्यार्थीसम्मले आफ्ना मौलिक अधिकार उपभोग गर्न असमर्थ बनिरहेको वर्तमान अवस्थालाई एसडिएफ पार्टीका प्रचार महासचिव कृष्ण खरेलले योभन्दा ठूलो दुर्भाग्य अरू केही हुन सक्दैन भन्नुभएको छ। 8 फरवरीको दिन एसडिएफ मुख्यालयबाट एक प्रेस भिडियो जारी गर्नुहुँदै उहाँले परिवर्तनको लहरसँगै सिक्किमेली जनताले नेतृत्व एसकेएम पार्टीलाई सुम्पिएका हुन्। अराजकतापूर्ण क्रियाकलापले एसकेएम सरकारमा राज्यको प्रगति, समृद्धि, उन्नति र नागरिकहरूका हितका निम्ति काम गर्ने क्षमता नभएको ठहर गर्नुभएको छ। यसरी नै महासचिव खरेलले जारी भिडियोमा भन्नुभएको छ, गेजिङ सरकारी कलेजका विद्यार्थीहरूलाई एसकेएम सरकारले अन्याय गरिरहेको छ। प्रजातन्त्रमा कुनै पनि विषयबारे जानकारी पाउनु, असन्तुष्टि व्यक्त गर्नु र शान्तिपूर्ण ढङ्गमा विरोध गर्नु मौलिक अधिकार हो। प्रजातान्त्रिक मान्यताकै आधारमा गेजिङ कलेजका विद्यार्थीहरूले पनि आफूले विद्या आर्जन गर्ने भवन निर्माणबारे जानकारी लिन चाहेका हुन्। मुख्यमन्त्री गोलेले कलेज भवन निर्माण 3 महिनाभित्रमा पूर्ण गर्ने लिखित आश्वासन दिएका थिए। 6 महिना बितिसक्दा पनि सो लिखित आश्वासन कार्यमा परिणत नहुँदा विद्यार्थीहरूलाई शान्तिपूर्वक जानकारी लिन मानव संसाधन विकास विभाग पुगेका हुन्। समस्या निदानका निम्ति शिक्षा मन्त्री कुङ्गा निमा लेप्चालाई भेट्न चाहेका हुन्। तर समस्या निदान त परै जाओस्, पुलिस प्रशासन लगाएर एसकेएम सरकारले आफ्ना अधिकार खोज्न पुगेको विद्यार्थीहरूलाई आधारमा पक्राउ गर्यो। उनीहरूलाई जुन कानुनी धाराको आधारमा पक्राउ गरियो त्यो सरकारको अप्रजातान्त्रिक र घोर अधिनायकवादी कदम हो भनी उहाँले एसडिएफ पार्टीले यसको जोरदार विरोध जनाएको अवगत गराउनु भएको छ।
उहाँले अझ भन्नुभएको छ, गाडीमा ढुङ्गा हान्ने, बाटो रोक्ने, जुलुस गर्ने, शान्ति श्रृङ्खला भङ्ग गर्ने, जनतालाई दुःख दिने आदि जस्ता असामाजिक काममा गेजिङ कलेजका विद्यार्थीहरू लागेका थिएनन्। उनीहरूले आफ्नो मौलिक अधिकार शान्तिपूर्वक खोजेका थिए। एसकेएम सरकारले ती विद्यार्थीहरूलाई आतंकवादीलाई जस्तो बर्ताउ गर्नु र सौहार्दपूर्ण समाधानको उपाय खोज्नुको सट्टा रातारात पक्रिनुले एसकेएम सरकारको तानाशाही प्रवृत्ति उदाङ्गो बनेको छ। एसकेएम पार्टीका प्रवक्ता तथा मुख्यमन्त्रीका राजनीतिक सचिवले सङ्घर्षरत विद्यार्थीहरूलाई आतंकवादी संज्ञा दिएर घोर निन्दनीय टिप्पणीलाई एसडिएफ पार्टीले कडा शब्दमा प्रतिकार गरेको जनाउनु हुँदै सङ्घर्षरत विद्यार्थीहरूलाई आतंकवादीको संज्ञा दिएर एसकेएम प्रवक्ताले गेजिङ कलेज जस्तो उच्च शैक्षिक संस्थानको समग्र आदरणीय प्राध्यापकगण समेतलाई अपमान गरेका छन्। ज्ञानको प्रकाशद्वारा विद्यार्थीहरूलाई असल मार्ग देखाउन समर्पित आदरणीय प्राध्यापकहरूले दिएका शिक्षामाथि पनि मुख्यमन्त्रीका राजनीतिक सचिवका निन्दनीय टिप्पणीले प्रश्न चिन्ह खडा गरेको छ। एसडिएफ पार्टी एसकेएमका प्रवक्ताहरूलाई कुनै पनि टीका टिप्पणी गर्न अघि सोच र विचारपूर्वक ज्ञानलाई आदर गरेर मात्र बोल्ने सुझाव महासचिव खरेलले दिनुभएको छ। यसरी नै उहाँले जनहितमा अभूतपूर्व काम गरेको कारण एसडिएफले जनताको मन जितेर रेकर्ड तोड सरकार बनाउन सफल रहेको जानकारीसँगै अहिले जनताले एसकेएमलाई भरोसा गरेर सत्तामा पुर्याएका छन् भने एसकेएम पार्टीले आफ्ना चुनावी घोषणा पत्र अनुसार जनताका हितार्थ काम गर्नु परम कर्तव्य हो। आलोचना र पुरानो सिनो कोट्याएर आफ्नो विफलता र असक्षमतालाई ढाकछोप गर्न जनतालाई दमन र त्रसादीपूर्ण वातावरण सृजना गर्नले सरकारको कर्तव्य पूरा नहुने बताउनु भएको छ। मुख्यमन्त्रीका खेलाइची नसम्झिनु टिम तयार छ जस्ता गैर कानुनी वक्तव्यले समाजलाई अशान्तितिर डोहोर्याउने काम गरिरहेको तथा सिक्किम जस्तो ल्यान्डलक चारैतिर अन्तर्राष्ट्रिय सिमानाले घेरिएको संवेदनशील राज्यमा जनतालाई उकास्ने, भड्काउने, तर्साउने र गैर कानुनी क्रियाकलापमा प्रोत्साहन गराउने यस प्रकारको वक्तव्यमाथि प्रशासन, नागरिक समाज तथा राज्यका विज्ञजनले ख्याल राख्नुपर्ने कुरोलाई जोड दिनका अतिरिक्त महासचिव खरेलले भोलि यस्ता वक्तव्यबाट प्रभावित भएर समाजद्रोही, देशद्रोही तथा अराज्य तत्त्व सिक्किममा हावी भएर अशान्ति छाएमा यसको जिम्मेवार कसले लिने, यो गम्भीर चिन्ताको विषय बनेको पनि अवगत गराउनु भएको छ। यसरी नै उहाँले अझ भन्नुभएको छ, सिक्किम आज सरकारविहीन रहेको अनाथ अवस्थामा छ। एसकेएम सरकार आफैसँग विश्वास त छैन। यसैले मुख्यमन्त्री आफैले टिमको आवश्यकता महसुस गरिरहेका छन्। यस अवस्थामा विद्यार्थी नानीहरूमाथि अन्यायपूर्ण ढङ्गले आधा रातमा डकैतलाई पक्रे जस्तो पक्राउ गर्नु निन्दनीय मात्र होइन, यो सरकारको लज्जाजनक कदम हो। यसका साथै उहाँले गेजिङ कलेजका विद्यार्थीहरूले अतिशीघ्र न्याय पाउनुपर्ने पक्राउ परेका विद्यार्थीहरूलाई बिना शर्त रिहा गर्नुपर्छ भनी माग पनि राख्नु भएको छ। विद्यार्थीहरूको हक र न्यायको पक्षमा एसडिएफ पार्टीको पूर्ण समर्थन रहेको पनि प्रेस वक्तव्यमा जनाउनु भएको छ। एसडिएफ साप्ताहिक समाचारमा यो छोटो विश्राम। तीन लाख आबादी के लगभग सिक्किम में मुल्की भारतीयों को ट्राइबल की जनजाति की मान्यता से वंचित रहना पड़ा और 30,000 लोग और 30,000 से थोड़ा ज्यादा, लगभग 30,000 लोग केंद्रीय आयकर की छूट से वंचित रहना पड़ा। इसलिए मैं प्रार्थना करना चाहूंगा कि जिस तरह से हिमाचल प्रदेश के जौनसरी जिला के सभी लोगों को जनजाति की मान्यता दी हुई है, ठीक उसी तरह सिक्किम के लोगों को भी जनजाति की मान्यता दी जाए। और केंद्रीय कर से वंचित रहे लगभग 30,000 आबादी के लिए केंद्रीय कर की छूट दी जाए। सिक्किम की
लिम्बू और तामाङ दो समुदाय को अटल बिहारी वाजपेयी साहब की सरकार ने जनजाति की मान्यता दी हुई है, लेकिन अभी तक उन लोगों के लिए सिक्किम विधानसभा में सीट की सुरक्षा नहीं मिली है। इसलिए मैं प्रार्थना करना चाहूँगा कि लिम्बू तामाङ समुदाय के लिए सिक्किम विधानसभा में सीट की सुरक्षा दी जाए। सिक्किम के बौद्ध गुरु ग्यावा कर्मापा को सिक्किम प्रवेश की अनुमति के लिए जनता की ओर से हमारे प्रधानमंत्री महोदय को प्रार्थना करता हूं। पवन जी ने जितनी बातें की उसमें राज्य को रुपये दो, इतने पैसे दो, ऐसी कोई बात नहीं। बड़ी बात है। उन्होंने कहा तो यहाँ की जनजातियों के लिए क्या चाहिए, यहाँ के किसानों के लिए क्या चाहिए, यहाँ की जनजातियों को कौन सा हक चाहिए। ये राज्य प्रगति कर रहा है, उसका मूल कारण है पवन जी की ये सोच। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। एसडीएफ पार्टीका प्रवक्ता दर्नालले 13 फरवरीको साँझ एउटा भिडियोद्वारा पार्टीको प्रेस वक्तव्य जारी गर्नुहुँदै सिक्किम शान्ति र सुरक्षित छ भनेर देशमा नाम सुवास चलेको राज्य हो, तर यस नाम सुवासमा अहिलेको समयमा ग्रहण लाग्न थालेको छ। राज्यमा घटिरहेको अनेकौं घटनाले आजभोलि सिक्किमको शान्ति र सुरक्षा भङ्ग हुन थालेको छ। सारा नागरिक र राज्यको सम्पूर्ण सुरक्षाको दायित्व राज्य सरकार अनि पुलिस प्रशासनको हो। राज्यमा असामाजिक तत्त्वहरूको बढ्दो निन्दनीय क्रियाकलापले एसकेएम सरकार र पुलिस प्रशासन सिक्किमको सुरक्षा र शान्तिलाई कायम राख्न विफल बनेको ठहर गर्नुभएको छ। यसरी नै उहाँले अझ भन्नुभएको छ, राज्यमा गत जनवरी महिनामा 3वटा जघन्य आपराधिक काण्ड भएको थियो। रौते रुम्तेकको गौशालाको गाईमाथि प्राणघातक हमला, रे खोलाको सिंहवाहिनी देवीथानमा आगलागी र सोरेङमा आदिकवि भानुभक्त आचार्यको शालिग तोडफोड जस्ता दुर्भाग्यपूर्ण काण्डहरूले सिक्किमेली समाजलाई ठूलो आघात पुर्याएको छ। त्यति मात्र नभएर चोरी काण्ड अनि प्रेस क्लबको पत्रकार भवन तोडफोड जस्ता निन्दनीय काण्डहरूले सिक्किमको शान्ति श्रृङ्खला भङ्ग भइरहेको छ। यस्ता अपराधिक काण्डहरू दिनौं बढिरहँदा पनि पुलिस प्रशासनले कुनै प्रकारको ठोस पहल गर्न सकेको छैन। सामाजिक सञ्जालमा फेक आइडी चलाएको निराधार आरोपमा विपक्षी पार्टी एसडीएफका कार्यकर्ताहरूलाई प्रेस सम्मेलन राखेर फुर्तिलो देखाई पक्राउ गर्ने पुलिस प्रशासनले आजसम्म राज्यको बढ्दो दुर्भाग्यपूर्ण काण्डहरू हुन किन रोकथाम गर्न सकेको छैन भनी प्रश्न गर्नुहुँदै प्रवक्ता दर्नालले असामाजिक क्रियाकलापमा लिप्त हुने दोषीहरूमा एकजनालाई पनि आजसम्म पक्राउ गर्न नसकेको कारण के हो भनेर पुलिस प्रशासनले सिक्किमे जनतालाई बताउनु पर्ने कुरोमा जोड दिनुभएको छ। यसरी नै उहाँले दिनको उज्यालोमा प्राणघातक हमला गर्ने दोषीहरूलाई पुलिस प्रशासनले 1 वर्ष पुग्न लाग्दा पनि पक्राउ गर्न नसक्नु प्रशासनको पक्षपाती कार्य ढाँचा र गैर जिम्मेवारीपन हो। पुलिस प्रशासनको निष्क्रियताले आज सिक्किमेली समाज मार्कामा परिरहेका छन्। राज्यको पहिचान र मर्यादामा घात परिरहेको अवगत गराउनु भएको छ। एसकेएम सरकारको 2 वर्षको समयमा घटित अनेकौं दुर्भाग्यपूर्ण यस्ता घटनाहरूको खण्डन गर्नुहुँदै प्रेस वक्तव्यद्वारा राज्यमा घटित समग्र काण्डका दोषीहरूलाई पक्रेर सख्त कानुनी कारबाही गर्नुपर्छ भनी एसडीएफ पार्टीको पक्षबाट प्रशासनलाई प्रवक्ता दर्नालले माग पनि राख्नु भएको छ। अहिले एसकेएम पार्टी जनसंवादको नाममा जातको राजनीतिलाई मुख्य मुद्दा बनाएर गइरहेको तथा आफ्ना चुनावी घोषणाहरूको बारेमा चर्चासम्म नगरी जातको बैशाखी टेकेर जनतामा साम्प्रदायिक बीज घोल्ने काम उनीहरूको वक्तव्यबाट थाहा लाग्दछ भनी एसडीएफ पार्टीका प्रचार महासचिव कृष्ण खरेलद्वारा 12 फरवरीको दिन जारी विज्ञप्तिमा जनाएको छ।
ओबीसी बन्नबाट छुटेका छेत्री बाहुन र नेवार जातिलाई एसडिएफ सरकारले राज्य ओबीसीको मान्यता दिएर सबै सिक्किमे जनतालाई राज्यभित्र बराबरीको आरक्षण व्यवस्था लागू गरेको कुरा घाम जस्तै छर्लङ्ग रहेको विज्ञप्तिमा उल्लेखित छ। यसरी नै विज्ञप्तिमा अझ भनिएको छ, एसकेएम पार्टीले चुनाव अघि सिक्किमको आरक्षण व्यवस्थालाई लाटाको धोती भनेर व्यापक प्रचार गरेको थियो। तर आज पूर्व सरकारले लागू गरेको आरक्षण व्यवस्थामा चर्चासम्म गरेको छैन र यस विषयमा तिल मात्रको काम गरेको पनि छैन। यसैबाट थाहा लाग्छ एसकेएम पार्टी सत्ताको सिँढी चढ्न र जनतालाई भड्काउन मात्र घरिघरि जातको कुरा गरिरहन्छन्। परिवर्तन अग्रगामी हुनुपर्छ। प्रतिगमनकारी परिवर्तनले समाजमा तानाशाहीको जन्म गराउँदा आज यसै दिशातिर एसकेएम सरकारले आफ्नो समय खेर फालिरहेको छ। जुन कुरा जनताको विश्वास र जनमतको धोका हुने बताउँदै ट्राइबल बन्नबाट छुटेका सिक्किमेली 12 जाति गोष्ठी सिक्किमको त्रिपक्षीय सम्झौता र भारतीय संविधानको धारा 371F अन्तर्गत ट्राइबल बन्ने हक प्राप्त गर्दछन्। तर एसकेएम पार्टीका लोकसभा सदस्य एमपी लोकसभामा भारतको संविधानको धारा 332बाट ट्राइबलको माग कुन आधारमा राखियो? यस विषयमा एसकेएम पार्टी र सरकारले किन जनसंवाद गरेन भनी एसडिएफको पक्षबाट प्रश्न गरेको छ। बंगालको चुनावको छेक पारेर कुनै ऐतिहासिक दस्तावेज बिना हतार हतार फाइदा लिने उद्देश्यले गरिएको 11 जातिको बिललाई ऐतिहासिक भन्दै हिँड्नु जनतालाई मूर्ख सम्झिने काम हो। सबै जात जातिका भाषा, साहित्य, संस्कृति र परम्पराको संरक्षण, सम्वर्धन र विकास गरिनु सिक्किमे जाति फुटाउनु होइन, अझ एकीकृत र समृद्ध बनाउनु हो। यसै विषयलाई एसकेएम पार्टीले विरोध गर्दछन् भने त्यो उनीहरूको एकल प्रभुत्वको अधिनायकवादी कदम भएको एसडिएफ पार्टी ठान्दछ। यस्तो तानाशाही प्रवृत्तिलाई एसडिएफ पार्टीले घोर निन्दा गर्ने महासचिवद्वारा जारी विज्ञप्तिमा जनाएको छ। पूर्व सिक्किमको छोङ्गे स्थित पेमा छोलेङ गुम्पामा विश्व शान्तिका लागि 15 दिने वज्रगुरु मेनलोम पूजा आयोजना भइरहेको छ। विश्व शान्तिका लागि आयोजित यस पूजामा एसडिएफ पार्टीका पूर्व जिल्ला कार्यकारिणी समिति अध्यक्ष कर्मटासी भोटियाले आयोजक समितिलाई ब्ल्याङ्केटहरू प्रदान गर्नुभएको छ। आयोजक समितिले यस कार्यका निम्ति एसडिएफ पार्टीप्रति आभार व्यक्त गरेका छन्। यसरी नै पश्चिम जिल्लाका लुन्चोक निवासी डीके रहपेले खुट्टाको बिमारका कारण धेरै दिनदेखि अस्वस्थ रहेका छन्। उनलाई एसडिएफ पार्टीका धरमदेन निर्वाचन क्षेत्र प्रभारी पेम नर्बु शेर्पा, महासचिव पेम्बा सालाका, प्रचार सचिव जीएस रिजल, पार्टीका कर्मठ सदस्यहरू युवराज शर्मा, हेमकुमार राई तथा टिबी सुब्बाको टोलीले भेटघाट गरी शीघ्र स्वास्थ्यको कामना व्यक्त गरेका छन्। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। हेर्दै गर्नुहोला एसडिएफ साप्ताहिक समाचार।